लिनियर ग्रेडियन्ट सेरीसँग रिलेटेड रहेको एकदमै इम्पोर्टेन्ट क्वेसन हेरौँ। यो क्वेसन चाहिँ हामीलाई यस्तै टाइप क्वेसन चाहिँ हामीलाई 2022 पूर्वाञ्चल युनिभर्सिटीमा सोधिरहेको छ। क्वेसन छ, अ पर्सन इज प्लानिङ फर हिज रिटायर्ड लाइफ एन्ड हेज 10 मोर इयर अफ सर्भिस, भनेको हामीलाई एनको भ्यालु भनेको दियो 10 वर्ष दियो। हि वुड लाइक टु डिपोजिट 20% अफ हिज स्यालेरी, जुन भनेको हाम्रो कति हुँदो रहेछ आरएस 10,000 हुँदो रहेछ, एट द इन्ड अफ द फर्स्ट इयर एन्ड दियर आफ्टर हि विसेस टु डिपोजिट द सेम एमाउन्ट विथ एन एनुअल इन्क्रिज अफ आरएस 2,000 अफ फर दि नेक्स्ट 9 इयर विथ एन इन्ट्रेस्ट रेट अफ कति भन्यो 15% भन्यो। भनेको एउटा मान्छेले चाहिँ के गर्यो भने आफ्नो रिटायर्ड लाइफको लागि चाहिँ पैसा जम्मा गर्न खोज्यो, अब उसको सर्भिस सकिनको लागि चाहिँ 10 वर्ष बाँकी छ, भनेको हाम्रो एन भनेको 10 वर्ष दियो, र उसले फर्स्ट जुन छ नि फर्स्ट इयरको फर्स्टमा उसले जब डिपोजिट गर्न सुरु गर्यो त्यसको फर्स्ट इयरको इनमा चाहिँ कति जम्मा गर्यो 10,000 रुपियाँ जम्मा गर्यो, र हरेक वर्ष चाहिँ उसले के गर्यो त्यो पैसा चाहिँ एनुअली चाहिँ कति 2,000-2,500 चाहिँ इन्क्रिज गर्दै गयो। भनेको हाम्रो ग्रेडियन्ट जीको भ्यालु भनेको दियो 2,000 दियो फर दि 9 इयर भन्यो, र हाम्रो इन्ट्रेस्ट रेट भनेको दियो 15% दियो। फाइन्ड द टोटल एमाउन्ट एट दि इन्ड अफ दि 10th इयर अफ दि एभर सिरिज, भनेको हाम्रो 10 वर्षपछि उसले कति पैसा पाउँछ भनेर चाहिँ क्वेसनले सोधेको छ। सो यो क्वेसन सल्भ गर्नको लागि फर्स्टमा यसले हालेको भनेको के हो, एनुअल्ली उसले हालेको भनेको A1 भनेको हाम्रो कति हो, A1 भनेको हाम्रो कति हो 10,000 रुपियाँ हो, र उसले हरेक वर्ष चाहिँ कति इन्क्रिज गरिरहेको छ 2,000 रुपियाँ चाहिँ इन्क्रिज गरिरहेको छ। सो यसको मैले सिम्पली क्लास फोर डायग्राम बनाएँ भने हाम्रो 0 कति 1, 2, 3, 4 डट हाम्रो कति 10 वर्षसम्म गएको छ। पहिलो वर्षको अन्तिममा भनेको हाम्रो यो 1 गरेर यसले कति डिपोजिट गर्यो 10,000 डिपोजिट गर्यो, र दोस्रो वर्ष कति डिपोजिट गरेर 10,000 + 2,000 भनेको 12,000 डिपोजिट गर्यो, त्यस्तै तेस्रो वर्ष कति डिपोजिट गर्यो 14,000 डिपोजिट गर्यो, हरेक वर्ष 2,000 इन्क्रिज गर्दै गएको अन्त चौथो वर्ष कति 16,000 डिपोजिट गर्यो, यसरी उसले के गर्यो डिपोजिट गर्दै गयो। सो अब हामीलाई थाहा छ ए र जीको रिलेसन भनेको हाम्रो के थाहा छ, ए र जीको रिलेसन भनेको ए इजकल टु हाम्रो के हुन्छ G1 + I^n - I^n - 1 अपन हाम्रो के हुन्छ I × 1 + I^n - के हुन्छ हाम्रो आई हुन्छ। यो भनेको हाम्रो के हो ए र जीको रिलेसन हो होइन। अब हामीलाई आई भनेको कति रहेछ, इन्ट्रेस्ट रेट भनेको हाम्रो 15% दिइरहेको, एन भनेको हामीलाई कति दिएको छ 10 वर्ष दिइरहेको छ। सो हामीले यसमा भ्यालु पुट गऱ्यौँ भने सो हामीले अब जीको ठाउँमा कति राखौँ 2,000 राखौँ, आईको ठाउँमा हाम्रो 0.15 राखौँ, यो भनेको 15% भयो, एन भनेको हाम्रो कति छ, एन भनेको हाम्रो 10 छ। सो हामीले यसमा भ्यालु पुट गरेर हेऱ्यौँ भने सो हाम्रो ग्रेडियन्टको लागि एकको भ्यालु भनेको त्यो आयो 6,766 आयो, र अर्को हाम्रो अर्को ए भनेको हाम्रो के छ, एवन भनेको हाम्रो 10,000 रुपियाँ रहेको छ नि त। सो 10,000 हाम्रो के हो ग्रेडियन्ट भनेको 2,000 रुपियाँ चाहिँ बढाउँदै गएको हो नि त। सो हाम्रो टोटल ए भनेको टोटल एनुटी भनेको हाम्रो के हुने भयो A1 + A2 हुने भयो, जुन भनेको हाम्रो कति आयो 16,766 रुपियाँ आयो। 16,766 आइसकेपछि हामीलाई क्वेसन के भनेको छ, हाम्रो फ्युचर भ्यालु निकाल भनेको छ। सो अब फ्युचर र हाम्रो एनुटीको रिलेसन हामीलाई थाहा हुनु पऱ्यो। हाम्रो फ्युचर र एनुटीको रिलेसन भनेको सिम्पली के हुन्छ, हाम्रो F = A1 + I^n - 1 अपन के हुन्छ हाम्रो आई हुन्छ होइन। सो अब एनयुटी भनेको हाम्रो कति भयो 16,766 भयो, आई भनेको 0.15 भयो, एन भनेको हाम्रो कति भयो, एन भनेको हाम्रो 10 भयो। सो हामीले भ्यालु पुट गर्ने भने हाम्रो फ्युचरको भ्यालु भनेको कति आउँदो रहेछ, फ्युचरको एमाउन्ट भनेको 340,420 चाहिँ आउँदो रहेछ। सो त्यो मान्छेले चाहिँ हाम्रो 10 वर्ष त्यो मान्छेले चाहिँ रिटायर्ड लाइफमा कति पाउने भयो 340,420 रुपियाँ चाहिँ पाउने भयो। उसले के गरेको थियो 10 वर्षदेखि इयरको इन्डिङमा 10,000 राख्यो, र त्यसपछि हरेक वर्ष 9 वर्षसम्म हरेक वर्ष के गर्यो 2,000-2,000 चाहिँ बढाउँदै गएको भने उसले फाइनल्ली लास्टमा 10 वर्षपछि कति पाउँदो रहेछ, आफ्नो रिटायर उमेरमा चाहिँ कति पाउँदो रहेछ, लास्टमा कति पाउँदो रहेछ 340,420 रुपियाँ चाहिँ पाउँदो रहेछ। सो यसरी चाहिँ हामी के गर्छौँ यो निम्बरको चाहिँ सल्भ गर्छौँ।